नमस्कार, नेपाल होराइजन्स.com मा यहाँलाई हार्दिक स्वागत छ। अब प्रस्तुत छ समाचार भिडियो। कंग्रेस कार्यवाहक सभापति सुशील कोइरालाले माओवादीले विगतमा गरेको सहमति र सम्झौता कार्यान्वयन नगरेकोले मुलुकमा विभिन्न समस्या उत्पन्न भएको बताउनु भएको छ। महाराजगंज स्थित निवास पुगेका संसदीय मामिला पत्रकार समाजको टोलीसँग कुरा गर्दै उहाँले माओवादी प्रति रोष प्रकट गर्नुभएको हो। माओवादीकै कारण पटक पटक संसद अवरुद्ध हुनका साथै मुलुकमा अशान्ति, हिंसा, हत्याका घटना बढेको आरोप उहाँले लगाउनु भएको छ। यो अवरुद्ध भएको छ भने अहिले वास्तवमा एमाले पनि हामीलाई समर्थन गर्नुपर्ने हो। जुन समर्थन हामीले एमालेलाई गरेका थियौँ, आज त्यो समर्थन एमालेबाट भइराखेको छैन। उहाँले बुझ्नुपर्छ, यसलाई गम्भीरताका साथ एमाले पनि लिनुपर्छ। के कारण हो उहाँलाई त्यत्रो हामीले समर्थन गर्दाखेरि आज फेरि त्यही राष्ट्रिय सहमतिको कुरा फेरि अर्को कुराहरू उठाएर फेरि जबकि कन्स्टिट्युसनली त्यो मिल्दैन, यसमा निर्णय गर्नै पर्छ। यो निर्णय नगर्ने हो भने विधान परिवर्तन संविधान परिवर्तनका कुराहरू उठेका छन्। अब संविधान हर कुरामा संविधान परिवर्तन गर्दै ऊ गर्दै जाने अवस्था छैन। त्यस कारणले संसदमा यो निर्णय हुनु पऱ्यो। होइन उहाँहरूले एमाले माओवादीमै भोट हाल्ने हो भने त्यो हालेर गरेर भइहाल्यो नि, हामी अपोजिसनमा बस्छौँ, हामीलाई त्यसमा कुनै पनि ऊ छैन। तर यसरी जुन किसिमले हाउसलाई ऊ गरेको छ, नेपाली कङ्ग्रेस त्यसमा नेपाली कङ्ग्रेसको कुनै दोष छैन। म तपाईँहरूले स्पष्ट यो कुराहरू राख्छु। आजसम्म गरेको जुन एग्रिमेन्टहरू छ त्यसको कार्यान्वयन नभएको कारणले गर्दाखेरि सारा अवरुद्धहरू भइरहेछन्। संसदका कार्य अवरुद्ध भइरहेछन्। सारा देशमा एउटा चिन्ता, एउटा टेन्सन, सबैलाई, सब पोलिटिकल पार्टीहरूमा चिन्ता, मुलुकवासीहरूमा चिन्ता, तपाईँहरूमा चिन्ता जुन भइरहेको छ, त्यसको मूल कारण चाहिँ मलाई लाग्छ कि माओवादीहरूले जे जति सम्झौता समझदारीहरू गरेको त्यसको कार्यान्वयन नभएको कारणले गर्दाखेरि अब उहाँहरू गभर्मेन्टमा जानुभयो। छ महिनाभित्र नै त्यो कामहरू पुरा गर्नुपर्ने उहाँहरूले गर्नुपर्ने थियो, तर त्यतापट्टि उहाँहरूको ध्यान गएर अहिले भने वास्तवमा यो स्थिति अत्यन्तै नराम्रो स्थिति उभएको छ।